आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। चर्चामा छ विषय नेपाल कम्युनिस्ट पार्टी, जो सत्ताधारी दल हो, ऊ भित्रको अन्तर्विरोध जो चर्किँदै गएको छ र फुटको संघारमा पुग्यो भनेर स्वयं शीर्ष नेताहरूले बताउँदै गर्दाखेरि यसको व्यापक रूपमा बहस र विश्लेषण भइरहेको छ। र आज हामी यो कार्यक्रमको मूल प्रश्न नेकपाको लडाई अब विभाजनतिर कि स्थिरतातर्फ, यो प्रश्नको साथमा प्रस्तुत हुँदैछौँ। किनकि पछिल्लो केही घण्टामा हेर्ने हो भने, हिजोदेखि हेर्ने हो भने, शीर्षस्थ नेताहरूमा भएको जुन अनौपचारिक छलफल र भेटघाट छ त्यसले पार्टी फुटबाट जोगिन खोजेको हो कि भन्ने केही केही सङ्केतहरू पनि देखा परेको छ। यस हिसाबले पनि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, नेपालको राजनीतिलाई नजिकबाट नियालिरहनुहुने र सटिक विश्लेषण गर्ने क्षमता पनि राख्नुहुन्छ, प्रतीक प्रधान। स्वागत छ यहाँलाई। धन्यवाद। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले केही घण्टा अगाडि मात्रै एउटा औपचारिक कार्यक्रममा के भन्नुभयो भने, म राजीनामा दिन्न, कसैले मागेर हुन्छ र, मैले राजीनामा दियो भने देश विखण्डनतिर जान्छ, देश बर्बादीतिर जान्छ, त्यसकारण म कुनै पनि हालतमा राजीनामा गर्दिनँ, जसले राजीनामा चाहेका छन् उनीहरूको इच्छा पुरा हुन्न भनेर भन्नुभयो। यो भनाइलाई तपाईँ कसरी लिनुहुन्छ? एउटा रमाइलो कुरा के छ भने, प्रधानमन्त्री पदमा पुगिसकेपछि सबैलाई के लाग्छ भने, मैले प्रधानमन्त्री पद छोड्यो भने यो देश त खत्तम भइहाल्छ नि, सकिहाल्छ नि, मैले थाम्या छु होइन भने जस्तो लाग्छ। तर वास्तवमा त्यो भनाइ भनेको चाहिँ हुटिट्याउले आकाश थाम्या छु भन्नु जस्तो मात्रै हो। त्यो हिसाबले प्रधानमन्त्रीले देशै विखण्डन हुन्छ, देशै रहँदैन, ओलीजी प्रधानमन्त्रीजी रहनु भएन भने भन्ने कुरा चाहिँ म आफैमा त्यसमा सहमत छुइनँ। तर सँगसँगै उहाँले प्रधानमन्त्री पद किन छोड्छु किन भन्नुहुन्छ र होइन, त्यसमा पनि हामीले हेर्नुपर्छ फेरि। किनभने गएको निर्वाचनमा केपी शर्मा ओलीको पार्टीले जितेको हो, केपी शर्मा ओलीको नेतृत्वको पार्टीले जितेको हो र केपी शर्मा ओलीको नेतृत्वको पार्टीले उहाँलाई प्रधानमन्त्रीको रूपमा स्थापित गरेको छ। र त्यो पार्टी चाहिँ नि आफ्नो यो पार्लियामेन्ट्री पार्टीमा चाहिँ गएर होइन, आफ्नो पार्लियामेन्ट्री पार्टीमा गएर यो मान्छे हाम्रो चाहिँ नि पार्लियामेन्ट्री पार्टीको लिडर चाहिँ नि भएन, हामीले चेन्ज गर्नु पऱ्यो भन्न नसक्ने, अनि यतातिर चाहिँ नि दलको उसमा आएर केन्द्रीय समिति भनौँ, सचिवालय भनौँ, स्थायी कमिटी भनौँ, त्यहाँ बसेर चाहिँ दलको विषयमा बसेर कुरा गरेको मात्रै भनेको एक हिसाबले के भने यो नेगोसिएसन बाहेक केही पनि कुरा होइन। त्यस कारणले प्रधानमन्त्रीजीले जे भन्नुभयो म नभइकन हुँदैन भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, त्यो सही होइन। तर सँगसँगै फेरि यो पनि म के भन्छु भने, अहिले प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने यथेष्ट कारण, यथेष्ट कुनै यो हिसाबले तिमीले राजीनामा गर्नै पर्छ, तिमीले यो काम बिगार्यो, यो गर्न सकेनौ भन्ने, अथवा उहाँको विरुद्धमा यथेष्ट व्यक्तिहरू अथवा यथेष्ट चाहिँ नि समर्थन जुटाउन नसकिकन सधैँको यो रणाको मचाउनु ठिक होइन। त्यस कारणले पहिलेदेखि नै मलाई के लाग्छ भने, पहिलेदेखि नै प्रचण्डजीले, माधव कुमार नेपालजीले उहाँको विषयमा क्लियरली बुझेको हुनुहुन्छ, बुझ्नु भएको छ। यो एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, बिरालोले कतिचोटि चाहिँ यो दुध चोर्दो रहेछ भनेर लुकाएर चाहिँ दुध राखिदियो भने त हरेकचोटि चोर्छ बिरालोले। ओलीजीले पनि बारम्बार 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 यो कुरा क्लियर स्पष्ट रूपमा उहाँहरूलाई भनिसक्नु भएको छ कि यो प्रधानमन्त्रीको पद मैले छोड्ने पनि होइन, तपाईँहरूले भनेको कुरा म मान्ने पनि होइन, तपाईँहरूका मान्छेलाई म मन्त्री बनाउने पनि होइन, तपाईँहरू आउनुहुन्छ मलाई मान्नुहुन्छ भने म तपाईँहरूलाई केही दिउँला, तपाईँहरूको मान्छेहरूलाई केही पद दिउँला, होइन भने म गर्दिनँ भनेर स्पष्ट रूपमा भनिसकेको आधारमा यो सधैँको रणाको मचाएर नेपालमा सधैँ चाहिँ नि यो अस्थिरता छ, राजनीतिक अस्थिरता छ, प्रधानमन्त्री आजै गयो भोलि गयो भन्ने रणाको मचाउनु पनि सही जस्तो मलाई लाग्दैन। त्यस कारणले नेकपाका अरू वरिष्ठ नेताहरूले पनि होइन, चाहे माधव नेपालजी हुनुहोस्, चाहे प्रचण्डजी हुनुहोस्, चाहे बामदेव गौतमजी हुनुहोस्, उहाँहरूले पनि सोच्नुपर्ने बेला भयो कि हामी के कति चाहिँ यो बच्चाको खेल जस्तो, बच्चाहरूमा गरेको झगडा जस्तो कति लामो गरिराख्ने हो, अर्का पारको गेम किन नगर्ने हो, र अर्का पारको गेम गर्न सक्ने क्षमता छ कि छैन, प्रश्न चाहिँ त्यो जस्तो लाग्छ। प्रधानमन्त्रीले राजीनामा दिन्न भन्ने आजको यो अभिव्यक्ति चाहिँ कुन परिस्थितिमा आयो? जस्तो आम जनताले त प्रधानमन्त्रीबाट राजीनामा देऊ भनेर न नारा जुलुस गरेका छन्, न त्यस्तो कुनै क्याम्पेन गरेका छन्, त्यो त छैन। पार्टीभित्र पनि त्यस्तो औपचारिक रूपमा ल राजीनामा गर्नुहोस् नत्र हुँदैन भनेर भनेको त्यस्तो देखिएको छैन। यो आन्तरिक रूपमा उहाँहरूको भेटघाटमा, अनौपचारिक भेटघाटमा राजीनामा तपाईँले तुरुन्तै गर्नुहोस् भनेर त्यो खालको दबाब दिएका कारण त्यसको परिणामस्वरूप प्रधानमन्त्रीले आज यो बोल्नुभएको हो त? मलाई के लाग्छ भने एक हिसाबले उहाँमा गिल्टी कन्सियस पनि छ। अहिलेको सरकारले आफूले जति नै राम्रो काम गरेको छु भने तापनि अहिले देखिएको महाव्याधि, जुन कोरोनाको कोभिड-19को महाव्याधिको कारणमा यो सरकार अत्यन्त असफल रहेको देखिएको छ होइन, स्पष्ट रूपमा असफल भएको छ। नेपाल चाहिँ नि सबैभन्दा जो बड़ी अब आफ्नो पपुलेसन हिसाबले हैन तुलनात्मक रूपमा धेरै मान्छे मर्ने देशमा पुग्ला जस्तो अवस्था छ। कतैबाट पनि यो चाहिँ कन्ट्रोल हुने जस्तो अवस्था देखिँदैन। खाना नपाउने मान्छेहरूलाई टुनीखाना राखेर भात खुवाउन समेत नदिने, लुकाउने हैन आफ्नो कमजोरीहरू सम्पूर्ण रूपमा लुकाउने खालको चाहिँ प्रवृत्ति देखा परेको छ र भ्रष्टाचार चरमचुलीमा पुगेको छ हैन, अनैतिकता चरमचुलीमा पुगेको छ, सबैतिर बदमाशी छ र कहीँ पनि कुनै पनि काम सहज ढंगले भएको छैन। त्यो एउटा गिल्टी कन्सियन्स चाहिँ प्रधानमन्त्रीजीलाई रहिछ क्या हैन, उहाँलाई त्यो भारै छ। यो अभिव्यक्तिबाट त्यो बुझ्न सकिन्छ। उहाँलाई चाहिँ के बुझ्नु पर्यो भने उहाँलाई चाहिँ ओहो बर्बाद भएको छ हुन चाहिँ त्यसकारण तै पनि म राजीनामा चाहिँ दिन्न भन्ने उहाँलाई कता कता त्यो गिल्टी कन्सियन्स भएको हुनसक्छ। नभए उहाँलाई कसले राजीनामा दियो? राष्ट्रपतिले उहाँलाई राजीनामा दियो भने छैन। प्रमुख प्रतिपक्षी दलको दल त उहाँको चाहिँ नि साथी हो कि अझै उहाँको चाहिँ नि सहयोगी हो कि हैन, प्रमुख प्रतिपक्षी दलका नेताको त अवस्था त्यस्तो छ। उहाँलाई कसले चाहिँ अचानक किन विदेशी शक्तिले आएर भने कि हैन सामन्त गोयलजीले आएर भन्नुभयो कि राजीनामा दिए भनेर हैन, कसले भने राजीनामा दिए? त्यही नभइकन म राजीनामा दिन्छु भन्नुको अर्थ चाहिँ त्यो एउटा गिल्टी कन्सियन्स हो। र जनताहरूले जुन हिसाबले सोसियल मिडियामा सामाजिक सञ्जालहरूमा जसरी जनताहरू एकदमै उग्र देखेका छन्, एकदमै रिसाएका छन्, सरकारले गर्न सकेन भन्ने र जो जोन व्यक्तिहरूले नेपाली कांग्रेसलाई समर्थन गर्छन् अथवा डेमोक्रेटिक ग्रुपका मान्छेहरू छन् तिनले गाली गरुन्जेलसम्म त एउटा सही कुरा होला पनि भन्न सकिन्छ, किनभने नेचुरलले नै गाली गर्छन् भन्ने कुरा होला। तर चाहिँ जब नेकपाकै समर्थकहरूले अथवा चाहिँ नेकपाभित्र पनि अनेस्ट इमानदार एउटा व्यक्तित्व भएका छवि बनाएका व्यक्तिहरूले नै यो सरकारसँगलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ जुन हिसाबले लखेटेका छन् त्यो चाहिँ एउटा डर हो जस्तो मलाई लाग्छ। र अर्को कुरा अवश्य पनि फेरि पनि प्रचण्डजीको र उहाँको बारम्बार वार्ता भइरहेको छ, त्यो वार्तामा प्रचण्डजीले बारम्बार भन्ने कुरा त्यही हो, तपाईँ एउटा पद छोड्नुहोस्, एकचोटि मलाई दिनुहोस्, तपाईँ हाम्रो चाहिँ 2 वर्षको चाहिँ एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट कहाँ पुग्यो? तपाईँले फेरि बारम्बार मलाई कार्यकारी अध्यक्ष भन्नुहुन्छ, त्यो कार्यकारी भने के हो? खै म कहिले पनि कार्यकारी हुन पाउँदिनँ, सधैँ तपाईँले नै हलाउनु भएको छ होइन, म एउटा बैठक पनि राम्रोसँग चलाउन पाउँदिनँ, कुनै निर्णय पनि गराउन पाउँदिनँ भन्ने त्यो सबै कुराहरू चाहिँ बारम्बार भइरहेका होला नि, त्यो उहाँहरूको रेगुलर भयो। तर त्यसरी जनतालाई यत्रो ठुलो महाव्याधिको अवस्थामा परेको बेलामा, हाम्रो आर्थिक अवस्था निरन्तर कमजोर भएर गइरहेको बेलामा, हाम्रो रेमिट्यान्सेसहरू अब कम हुने अहिलेसम्म चाहिँ कम भएको छैन भन्ने लजिक आफ्नो ठाउँमा छ, तर कम हुन्छ भन्ने कुरा चाहिँ आफैमा स्पष्ट देखिएको छ। कम हुने अवस्थामा त्यस्तो अवस्थामा यसरी लडिराख्नु सही होइन। या त ओलीजीले अगाडि बढेर उहाँहरूलाई चित्त बुझ्ने काम के हो त्यो गरिदिनुपर्छ, या माधव नेपाल र प्रचण्डजीले पनि दुईजनाले पनि यो कुरा यो लडाइँ सधैँको अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्दैन, बढाउनु हुँदैन। देश र जनताको लागि यो सही कुरा होइन। त्यो भन्नुको मतलब चाहिँ ओलीलाई नै उहाँहरूले मान्नुपर्छ भन्ने होइन, तर उहाँहरूबाट एउटा किसिमको निकास चाहिँ आउनैपर्छ। र पनि शीर्ष नेताहरूबाट नै मुख फोडेर नै उनीहरूले एकले अर्कालाई दोषारोपण गर्न थालिसके। प्रचण्ड क्याम्पका नेताहरू शीर्ष नेताहरूले नै, फेरि तल्लो तहको नेताहरू होइन, शीर्ष नेताहरूले नै यो ओलीकै कारणले गर्दाखेरि पार्टी यो अवस्थामा आइपुग्यो भनेर भनिरहेका छन्। उता ओली समूहका नेताहरूले प्रचण्डको कारण यो परिस्थिति आयो भनेर मुख फोडेरै एकले अर्कालाई दोषारोपण गर्ने परिस्थितिमा पार्टी त पुगिसकेको छ नेकपा। यस कारणले गर्दाखेरि अब यो पार्टी फुट्न लाग्यो भनेर एक खालको तर्कहरू हुने, विश्लेषण हुने यो क्रम निरन्तर जारी छ। र पछिल्लो केही घण्टाहरूमा हेर्ने हो भने ती शीर्ष नेताहरूले जसरी सामाजिक सञ्जालमा विचार अभिव्यक्तिहरू अलिक खरो रूपमा राख्ने गरेका थिए त्यो पनि देखिएको छैन। भित्रभित्रै उनीहरू आन्तरिक छलफल र कसरी मिलाउने भन्ने सघन छलफलमा लागेको जस्तो देखिएको छ। आजको अवस्थामा, अहिलेको अवस्थामा यो पार्टी फुट्ने नफुट्ने यो कतातिर यो पल्लाबारी हुँदैछ? मलाई जहाँसम्म लाग्छ यो पार्टी फुट्दैन होइन। किन पार्टी फुट्दैन भने पार्टी फुट्नको लागि कुन पार्टी को फुटेर जाने, को बलियो शक्ति हुने र को निर्बल शक्ति हुने भन्ने कुरा हो। ओलीजीले स्पष्ट रूपमा भनिसक्नु भएको छ अथवा चाहिँ आफ्नो स्पष्ट रूपमा आफ्नो चाहिँ छाँट देखाइसक्नु भएको छ कि यदि तिमीहरूले मेरो विरुद्धमा घेराबन्दी गरेर मैले प्रधानमन्त्रीबाट निस्किनुपर्ने अवस्था आयो भने म पार्टी फुटाउँछु। र पार्टी फुटाउनको लागि उहाँले सहज हुने किसिमको अध्यादेश ल्याइसक्नु भएको थियो, फिर्ता गर्नुभएको छ। त्यो अध्यादेश उहाँको हातैमा छ, जहिले पनि आउन सक्छ होइन, पार्टी फोड्न सक्नुहुन्छ उहाँले। त्यो पार्टी फोड्ने किसिमको उहाँको सोच चाहिँ नि क्लियर छ है। यदि उहाँ के भने माइनोरिटीमा पर्नुभयो भने होइन, उहाँ अल्पमतमा पर्नुभयो, उहाँ बहुमतमा पर्नुभयो भने यो कुरा कुनै कुराको समस्या भएन। र यदि ओलीलाई अल्पमतमा पार्नु भनेको के हो भने माधव कुमार नेपालको समूह हो, बामदेव गौतमजीको समूह हो, अझै बामदेव गौतमजी भन्दा पनि माधव कुमार नेपालजी मेजर, बामदेव गौतमजीको सानो समूह जुन चाहिँ नि प्रचण्डसँग नजिक हुनुहुन्छ होला, प्रचण्डजीसँग सबैजना मिल्नु पर्यो। त्यसपछि झलनाथ खनाल भने अनि झलनाथ खनालजी हैन, तर उहाँहरु प्रचण्डसँग गएर किन मिल्नु हुन्न जस्तोमा उहाँहरुलाई हेर्दाखेरि व्यक्तिगत रूपमा हेर्दाखेरि उहाँहरु प्रचण्ड र माधव नेपालजी एकदम नजिक हुनुहुन्छ। उहाँहरुले बारम्बार जति पनि कोसिस गर्नुभयो ओलीलाई पदबाट चाहिँ खसाउनको लागि, उहाँहरु त्यसमा एकदमै निकट हुनुहुन्छ। तर अहिलेको अवस्था भनेको के हो भने नेकपा भित्र दुई नेताको वर्चस्व छ कि दुई भन्दा बढी नेताको वर्चस्व छ भन्ने प्रश्न हो। अहिले हामीले झलनाथ खनालजी र बामदेव गौतमजीलाई साइडमा लगाएर हेर्ने हो भने तीनटा नेताको वर्चस्व छ हैन, माधव नेपाल, केपी शर्मा ओली र जनी हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी हैन। अब यो तीनजनामा दुईजना त एउटा चाहिँ के अरे रुलिङ पार्टी भए, रुलिङ मान्छे भए, अहिले चाहिँ संस्थापन भए हैन, ओली र प्रचण्ड हैन, संस्थापनमा ओली भए। अब विरोधीमा प्रतिपक्षमा प्रचण्ड र माधव नेपाल भए हैन। अब प्रचण्ड र नेपालको बीचमा ठुलो नेता को प्रचण्ड हो कि नेपाल हो हैन। अहिलेसम्म के थियो भने अस्तिको योभन्दा अगाडिको रणाकोसम्म चाहिँ के थियो भने नेपालजीले करिब प्रचण्डलाई मानेर विशेष अधिवेशन बोलाउने त्यो गर्ने सबै कुराको क्रममा चाहिँ मानेर ल तपाई नै अध्यक्ष बन्नुहोस् न, त एकचोटि भएन, ओलीजीले ठिक काम गर्नु भएन, ओलीजीले पार्टीको कुनै पनि कुरा मान्नु भएन, नियममा जानु भएन, त्यस कारणले ल तपाई नै बन्नुहोस् न त भनेर उहाँलाई सपोर्ट गरेको अवस्था थियो। तर योभन्दा अगाडिको चाहिँ नि कलह जुन हिसाबले चिनिया राजदूतको पनि भयो, दौडादौड भयो, अरूहरूको दौडादौड, जुन हिसाबले त्यो कुरा त्यो बेला फिचल आउट भयो, जुन कुरा चाहिँ त्यो हराएर गयो हैन। त्यो हराएर गइसकेपछि अब माधव नेपाल त्यही पक्षमा छन् कि छैनन्? अब माधव नेपाल चाहिँ नि प्रचण्डलाई चाहिँ नि एउटा पार्टीको मुख्य प्रतिपक्षी बनाएर आफू त्यो पार्टी त्यो चाहिँ नि सहायक नेता हुन तयार छन् कि छैनन् त माधव नेपाल? मलाई के लाग्छ भने, मेरो पर्सनल हो, मलाई के लाग्छ भने माधव नेपालजी अब सहायक नेताको रूपमा अगाडि बढ्ने उहाँको इच्छा छैन। अस्तिको एपिसोडपछि जस्तै त्यो कुरा चाहिँ हामीले भीमरावलजीले भनेका कुराहरूबाट पनि हेर्न सकिन्छ, अथवा माधव नेपालजीका नजिक मानिएका अरू नेताहरूबाट हेर्न सक्दा के छ भने यदि केपी शर्मा ओली चाहिँ अर्कोचोटि महाधिवेशनमा अध्यक्षको रूपमा नउठ्ने हो भने त अर्को अध्यक्षको क्यान्डिडेट त पूर्व एमालेबाट त माधव नेपालै हुनुपर्छ, अथवा माधव नेपालजीलाई त्यति कन्फिडेन्स त छ कि म चाहिँ नि अब पुरानो एमालेबाट त मै हो क्यान्डिडेट, त्यत्रो लामो नेतृत्व पनि गरेर आउनु भएको छ, प्रधानमन्त्री चलाउनु भएको छ होइन। त्यस कारणले त्यो उहाँको जुन कन्फिडेन्सको कारणले गर्दाखेरि उहाँ अब प्रचण्ड कहाँ जानुहुन्छ जस्तो मलाई लाग्दैन। तर यो राजनीतिक गेममा के भने उहाँ जबसम्म प्रचण्डसँग नजिक बन्नुहुन्छ, जबसम्म प्रचण्ड र माधव नेपाल नजिक बन्नुहुन्छ तबसम्म ओलीसँगबाट उहाँहरूले नेगोसिएसन गर्न सक्नुहुन्छ। यो आकलन गरेरै प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डले नै भन्नुभयो मलाई निस्केर जानुस् भन्नुभयो प्रधानमन्त्रीले भनेर भन्नुभयो उहाँले। त्यही आकलनका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँहरू निस्केर जानुस् न त, सहमतिमै राजी खुसी नै पार्टी फुटाउँ भनेर भन्नुभयो हो। मलाई सायद त्यही लाग्छ। अब ओलीजीलाई के विश्वास भइसक्यो भने मैले सबभन्दा पहिलो कुरा के भने पार्टी फुट्ने बेलामा यो पार्टीलाईमा कसको सबभन्दा ठुलो स्टेक छ भन्दाखेरि माधव नेपालजीलाई मेरो आफ्नो चाहिँ पर्सनल स्टेक सबभन्दा ठुलो छ जस्तो लाग्छ हैन। तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो कुनै एउटा बच्चा चाहिँ कुन चाहिँ आमाको हो भनेर भन्यो भने दुईटा चाहिँ नि एउटा न्यायाधीशले दुईटा आमालाई तपाईँहरूको कसको बच्चा हो थाहा भएन, तपाईँ दुईजना तानातान गर्नुहोस् त थाहा हुन्छ कसले कसको बच्चा छ भनेपछि जो ओरिजिनल आमा हो उसले त छोडिदिन् होइन, र चाहिँ नि अर्को आमाले जबरजस्ती तानेर लगिन्। यहाँ अवस्था के छ, माधव नेपालजीले आफूलाई त्यो ओरिजिनल आमा ठान्नुहुन्छ क्या होइन। र उहाँ के सोच्नुहुन्छ भने पार्टी फुटाउने कामबाट हुनु हुँदैन, म पार्टी फुटाउन कुनै पनि हातमा जाँदिनँ। त्यो कुरा त्यो उहाँको कमजोरी होस् चाहे उहाँको त्यसको चाहिँ विशेषता होस् अथवा चाहिँ उहाँको अनेस्टी होस्, इन्टिग्रिटी होस्, तर त्यो कुरालाई प्रयोग गर्नलाई चाहिँ ओलीजीले बहुत राम्रोसँग बुझ्नु भएको छ उहाँले। र ओलीजीले त्यस कारणले प्रचण्डजीलाई भन्नु तपाईँहरू फुटाएर जानुहोस्। अब प्रचण्डजी भोलि गएर माधव नेपालजीसँग गएर ल पार्टी फुटाउन त भने माधवजीले त त्यही भन्नुहुन्छ, हेर्नुहोस् म अर्थ जे पनि गर्छु पार्टी त फुटाउँदिनँ, त्यो कुरा मलाई दोष नलाउनुहोस् भन्नुहुन्छ। हो, यो चाहिँ तपाईँले भनेको सही कुरा हो कि यो मनस्थिति, यो विचार, यो चाहिँ नि आकलन, कमजोरीको आकलन, कमजोरी भनौँ अब ओलीजीको तर्फबाट हेर्दाखेरि यो कमजोरीको आकलन चाहिँ प्रशस्त राम्रो तरिकाले गर्नुभयो जस्तो मलाई लाग्छ। त्यो भयो भने त पुष्पकमल दाहाल प्रचण्डहरूलाई त ठुलो घात हुन्छ होइन। किनभने पूर्व माओवादी त तत्त अवस्थामा छुट्टिने अवस्था त देखिन्न नि, किनभने सत्ताको उत्तर चढाव जसरी सत्तामा सहभागी भएका उहाँका विश्वासपात्रहरू हुनुहुन्छ उहाँहरूको गतिविधि व्यवहार हेर्दाखेरि त त्यो देखिन्न। उहाँका विश्वासपात्रहरू आफै सत्ता छोडेर उहाँको पछि लाग्नुहुन्छ कि लाग्नुहुन्न भन्ने प्रश्नले गर्दाखेरि नै उहाँलाई अप्ठ्यारोमा परेको छ जस्तो मलाई लाग्छ, हैन। तर अन्तिम अवस्था भयो भने मेरा सहयोगीहरू मेरा पूर्व मित्रहरू मलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ प्रचण्डजीलाई विश्वास छ, हैन। तर उहाँहरूले मात्रै सहयोग गरेर प्रचण्डजीलाई पुग्दैन, हैन। सचिवालयमा पनि पुग्दैन, स्थायी समितिमा पनि पुग्दैन, केन्द्रीय समितिमा पनि पुग्दैन, कहीँ पनि पुग्दैन, हैन। त्यस कारणले चाहिँ नि संसदीय दलमा झनै पुग्दैन। अब यो सबै कारणले गर्दाखेरि यो पार्टीमा यो जति हल्ला मचाइँदैछ जति कुरा गर्ने सबै चाहिँ के हो भने वाटर टेस्टिङ गरेको, यो सबैले एकअर्कालाई वाटर टेस्टिङ गरिरहेछन्। वाटर टेस्टिङ भनेको कहाँसम्म लिन सकिन्छ त, उनीहरूको प्रचण्डजीको र माधव नेपालजीको चाहिँ नि के भने ओलीलाई कहाँ कतिसम्म झुकाउन सकिन्छ। ओलीजीले त साह्रै हेप्नुभयो हामीलाई, हामीलाई त कुनै चल्न हल्न दिनुहुन्न, हुँदाहुँदा केही नलागेर चाहिँ कर्णाली प्रदेशमा चाहिँ चेन्ज गरेर देखाइदिउँ न त भनेको, ल यहाँ चेन्ज गरेर तिमीहरूको यो फलान फलान मन्त्री निकालिदिन्छु म, होइन, वर्षमान पुनजीलाई निकालिदिन्छु, तपाईँको बुहारीलाई निकालिदिन्छु, होइन, बिना मगरजीलाई निकालिदिन्छु, उसलाई निकालिदिन्छु भन्ने बित्तिकै फेरि कुरा त फिजल आउट भयो, होइन। सबै कुरामा के छ भने म चाहिँ लोकतान्त्रिक पक्षबाट सोच्ने भावनाले, लोकतान्त्रिक हिसाबले सोच्ने भने हाम्रो संविधानको हिसाबले सोच्ने भावनाले संसदीय दलमा आफ्नो चाहिँ प्रभुत्व जमाऊ न, जसले सक्छ हो संसदीय दलमा प्रभुत्व जमाऊ। संसदीय दल बलले छ भने गएर संसदीय दलमा गएर चाहिँ अविश्वास प्रस्ताव ठोक्दै आफ्नो नेतामाथि निकाल, त्यो चाहिँ प्रपर तरिका हुन्छ। त्यो नभएर चाहिँ के भने आफूले त्यही तरिकाले नसकेपछि जाँच दिएर चाहिँ पास नहुने भइसकेपछि टिचरको घरमा चाहिँ दुध बोकेर जाने जस्तो कुरा गर्नु हुँदैन। अविश्वासकै प्रस्तावलाई लिएर सङ्केत गरेर हुनसक्छ। प्रधानमन्त्रीले आजकै मन्तव्यमा के भन्नु भने खै के तयारी हुँदैछ अरे, त्यस्तो तयारी म कहाँ सफल हुन दिन्छु र भनेर उहाँले भन्नु पनि भयो। अनि डर चाहिँ रहेछ नि अविश्वासको। प्रधानमन्त्रीजीलाई डर त छ, मैले भने अघि नै गिल्टी कन्सियस छ। गिल्टी कन्सियस के छ भने मैले राम्रोसँग काम गरेको छैन, मेरो चाहिँ यो अवस्था खराब भएको छ, देशको अवस्था खराब भएको छ, जनता खुसुकी छैनन्, जनता खुसी छैनन्, राजाकै समर्थनमा जुलुस निक्लिन थालिसक्यो, होइन। भनेपछि त कमजोरी त देखियो, किनभने यो डेमोक्रेटिक एउटा चाहिँ नि हामी प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य चाहिँ मुलुकमा बसेको मान्छेहरूले भर्खरै चाहिँ गणतन्त्र ल्याएको त्यो देशमा फेरि चाहिँ एउटा तानाशाही राजतन्त्रकै विषयमा अथवा संवैधानिक भने पनि राजतन्त्र ल्याउनु भनेको तानाशाही सोच हो, होइन, प्रतिगामी सोच हो। त्यसमा समेत जुलुसहरू निक्लिन सकिसकेपछि त उहाँलाई त्यो गिल्टी कन्सियस त अवश्य नै छ कि म सफल हुन सकिनँ अथवा मैले राम्रो काम गर्न सकिनँ अथवा मेरा मन्त्रीहरू त्यति सशक्त हुन सकेका छैनन् अथवा कर्मचारी तन्त्र बलियो हुन सकेका छैन अथवा सुरक्षा निकायहरू बलियो हुन सकेका छैनन् भन्ने त उहाँलाई छ, होइन। तर त्यो हुँदाहुँदै पनि उहाँमा एउटा दृढता के छ भने अस्तिको चोटि आफू उहाँले त्यो दोस्रोपल्ट जब किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नुभयो, जब दोस्रोपल्ट किडनी ट्रान्सप्लान्ट गरिसकेपछि उहाँको स्वास्थ्य तुलनात्मक रूपमा बलियो देखिएको छ। तुलनात्मक रूपमा स्वास्थ्य बलियो देखिएको कारणले गर्दाखेरि पनि र मान्छे पनि आफू पनि एउटा के भने उहाँको आन्तरिक शक्ति चाहिँ एकदमै बलियो भएको मान्छे भनेर। त्यसो भए अहिलेको यो लडाइँ चाहिँ अब यो त कुनै योजनाको लडाइँ पनि भएन, एजेन्डाको लडाइँ पनि भएन, त्यसपछि कुर्सीको लडाइँ भन्दा पनि अझ माथि प्रतिष्ठाको लडाइँ हुने भयो त, हैन। किनभने आफूले जे जे एजेन्डा हो हामी यो अवस्थामा सफल रहिरहनुपर्छ भन्ने प्रतिष्ठाको अस्वस्थ लडाइँ भयो। प्रतिष्ठाको लडाइँ पनि हो, पाएसम्म कुर्सीकै लडाइँ हो, कुर्सी नपाए प्रतिष्ठा पाऊँ भन्ने हो। ओलीजीले कुर्सी त म दिन्न प्रतिष्ठा पनि दिन्न भन्ने काम गर्नुभयो, होइन। आफ्नै नेताहरूलाई, आफ्नै सहकर्मी साथीहरूलाई आफैसँगसँगै उहाँहरू हुर्केर त्यो पार्टीलाई अगाडि बढाउनको लागि अब यहाँसम्म कि प्रदीप नेपालजीलाई चाहिँ नि मध्यस्थता गर्न बोलाउनु परेको छ, राष्ट्रपतिजीले मध्यस्थता गर्नु परेको छ, हैन। त्यो राष्ट्रपतिजीको मध्यस्थताको हिसाबले हेर्दाखेरि, प्रदीप नेपालजीको मध्यस्थताको हिसाबले हेर्दाखेरि पनि के देखिन्छ भने अझै विशेष गरी राष्ट्रपतिजीको चाहिँ मध्यस्थताकोले म के देख्छु भने साँच्चै नै पार्टीमा म बलियो छुइनँ त भन्ने चाहिँ छुइनँ भन्ने कुरा चाहिँ ओलीजीलाई त्यो आभास चाहिँ भएको छ। त्यो हुँदाहुँदै पनि उहाँ कुन शक्तिले हुन् त, यहाँले अघि भन्नुभयो बिरामी भएर त्यत्रो अपरेसन गरेर आएपछि एउटा नयाँ जीवनको त्यो ऊर्जा पनि होला भन्नुभयो, त्यो मात्रै हो कि उहाँलाई चलाउने जो उहाँको नजिकका सल्लाहकारहरू हुनुहुन्छ उहाँको अभिव्यक्तिहरू पनि त्यस्तै किसिमको आउँछ, उहाँहरू अलिक बढी उक्साउने काम गरिरहनु भएको छ कि? तपाईँसँग त्यो एउटा अनुभव पनि छ, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि तपाईँ प्रेस सल्लाहकार हुनुहुन्थ्यो, त्यो अनुभवको हिसाबमा त्यो भित्र अहिले केपी शर्मा ओलीलाई चलाउने सल्लाहकारहरूको टिम कस्तो देख्नुहुन्छ? उहाँहरूको सल्लाह उक्साहटमै यो सबै भइरहेछ। नेपाल भनेको सल्लाहकारको सल्लाहले चल्ने देशै होइन, हैन। यहाँ जो पदमा पुग्छ त्यो मान्छे नै सर्वमान्य सर्वज्ञाता, हैन, महादेव को तेसो नेत्र खोलेर पनि नदेखिने चीज उसले चाहिँ पदमा पुगेपछि देख्छ हैन, ऊ सर्वज्ञाता हुन्छ। त्यसकारण सल्लाहकारहरू भनेको कस्ता मान्छे हुन् भने त्यो व्यक्ति पदमा पुगेको व्यक्ति जो जस्तो छ त्यो व्यक्तिले जसरी चाहन्छ उनीहरु रूप त्यसै गरी हुन्छ। मलाई के लाग्छ भने आज ओलीजीको सल्लाहकार हुनुभएको हुनाले विष्णु रिमालजीको अथवा जेनी हाम्रो थापाजीको सूर्य थापाजीको उहाँहरुको आज जुन भोइस छ यदि उहाँहरु माधव नेपालजीको चाहिँ सल्लाहकार हुनुभएको भए फेरि उहाँहरुको भोइस चाहिँ माधव नेपालजीको जस्तै हुन्थ्यो। अर्थात् मैले भन्न खोजेको के हो भने प्रधानमन्त्री जो छ उसको हमा हा होमा हो नाइमा ना उसको उहाँले चाहिँ जे बोल्नु भएको छ त्योभन्दा अझै तिखो तरिकाले हैन त्योभन्दा सशक्त ढङ्गले बोल्ने मात्रै कुरा हुन्। त्यो कुरा हुँदैन, त्यो कुरा गर्न सकिँदैन, यसरी नजाऊ भन्ने कुरामा सल्लाहकार छैनन्। त्यसकारणले सल्लाहकारको कुरामा नजाऊ। सल्लाहकारहरू भनेको टिमिड फोर्सेसहरू हुन्। सल्लाहकार भनेको अर्थ प्रधानमन्त्रीको व्यक्तिगत चरित्र जस्तो छ त्यो चरित्रको प्रभावमा उनीहरू प्रतिक्रिया जनाउँछन्। बिल्कुल, र त्यो कुरा देखिएको पनि छ, बारम्बार देखिएको छ। प्रधानमन्त्री अलिकति नरम भएको बेला उनीहरू नरम देखिन्छन्, प्रधानमन्त्री अलिकति गरम भएको बेला उनीहरू गरम देखिन्छन्। त्यसकारणले उनीहरू त सल्लाहकारै भएन नि त। त्यसो भए त मैले अघि सुरुमै भने यो देशमा सल्लाहकारको काम छैन। सल्लाहकार भनेर केही जागिर खुवाउनुपर्ने मान्छेहरूलाई लगेर जागिर खुवाइन्छ, तिनलाई अलिकति प्रतिष्ठा दिनु पर्यो भनेर। त्यो प्रतिष्ठा मात्र, सल्लाहकार भनेको प्रतिष्ठा मात्रै हो, सल्लाह कसैले लिँदैन। र सल्लाहकारहरूलाई म आफै सल्लाहकार हुँदाखेरि मैले त्यो हरेक कुरामा चाहिँ यस्तो हुनुहुँदैन त्यस्तो हुनुहुँदैन भन्दाखेरि अरू मेरा सल्लाहकार साथीहरूले के भन्नुहुन्थ्यो भने दिएको छन्, प्रधानमन्त्रीले दिएको छन् यत्रो ठुलो पद, राज्य मन्त्री सरको पद हो, चुप्प लाएर बस्नुहोस् न, तपाईँलाई किन छटपट भयो भन्थे क्या। होइन भने चुप्प लाएर बस्ने मनस्थिति हुन्छ क्या। त्यो चुप्प लाएर बस्ने बाहिर त्यहाँभित्र चाहिँ नि केही पनि होइन सल्लाहकार। त्यहाँभित्र गएर कुन मेचमा खुजुक बस्ने, एउटा दुईटा काम गर्ने, कतिखेर प्रधानमन्त्रीलाई भेटिन्छ र आफ्नो कुरा भनिहाल्नु भन्ने हो। बाहिर मालौडाबाट बाहिर निक्लेपछि एउटा चाहिँ सरकारले दिएको गाडीमा बसेर डरेर हिँडेपछि सबै साथीभाइ इष्टमित्र सबैको फोन काम गर्दै भन्ने त्यो रवाफ मात्रै हो सल्लाहकार, अरू केही होइन सल्लाहकार भन्ने। सल्लाहकारको खास भूमिका त गल्ती कमजोरी गर्न लाग्यो भने यसो नगर्नुहोस् है भनेर सल्लाह दिने भाव भएर सल्लाहकार भन्ने हो नि त। हो, त्यो नसुन्ने भावनाले जसरी कृष्ण खनालले पनि हैन गिरिजाप्रसाद कोइरालालाई त सल्लाह दिन खोजेको त केही पनि सल्लाह लिनु हुँदैन रहेछ भनेर राजीनामा गरेर हिँडे हैन। त्यसो त नामै परिवर्तन गर्नुपर्ने छ, सल्लाहकार होइन अब यो प्रशंसाकार भनेर। सल्लाहकार बिल्कुल सल्लाहकार होइन। र सल्लाहकार सल्लाह लिने खालको चाहिँ नि कामहरू उहाँहरूले गर्नुभयो, सल्लाह दिने खालको कामहरू गर्नुभयो भने उहाँहरू टिक्नुहुन्न। त्यसकारण त अहिले आफ्नो धरातल झन झन धमिरो लाग्दै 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 गइराखेको छ। त्यो कहिले थाहा पाउँछन् अब प्रधानमन्त्री ओलीले? प्रधानमन्त्री ओलीलाई त आफ्नो धरातल थाहा पाउनु परेन, किनभने उहाँहरूको जो मान्छेले जनताको लागि राजनीति गरेको हुँदैन, जो व्यक्तिले आफ्नो स्वार्थको लागि राजनीति गरेको हुन्छ, आफ्नो प्रतिष्ठाको लागि राजनीति गरेको हुन्छ, कुर्सीको लागि राजनीति गरेको हुन्छ, पैसाको लागि राजनीति गरेको हुन्छ, उसलाई जनताको केही पनि मतलब हुँदैन। जनताले जेसुकै गरेर हुन्, आफ्नो पद कसरी जोगाउने र त्यो पद जोगाउनको लागि भरौटेहरू ककललाई कसरी प्रभावित पार्ने, कसरी किन्ने, कसरी चाहिँ उनीहरूलाई चाहिँ आफ्नो काममा लगाउने भन्ने मात्रै सोच हुन्छ। त्यस कारण मलाई बिल्कुल लाग्दैन कि प्रधानमन्त्री ओलीजीलाई एकदमै साँच्चै नै ओहो मैले म ठुलो गल्ती भयो त्यस कारणले म अब चाहिँ छोड्छु अथवा म अरू कसैलाई दिन्छु, यो त मैले गर्न नसक्ने काम रहेछ, मैले गर्न नहुने काम रहेछ भनेर उहाँको मनमा त्यो भावना आएर उहाँले छोड्नुहुन्छ भन्ने त मलाई कहिल्यै लाग्दैन। भनेको अबको निर्वाचनसम्म पनि उहाँ नै रहिरहनुहुन्छ, उहाँले नै निर्वाचन गराउनु होला हैन। परिस्थिति त निर्वाचन गराउनु त उहाँले अभियसली अहिले त क्लियरै गर्नुभएको छ हैन, म छोड्दिनँ भन्नुभएको छ, फेरि दोहोऱ्याएर भन्दैछु मैले भनेर बारम्बारै क्लियर गर्नुभएको छ। क्लियर नभएका मान्छेहरू बेवकुफ हुन्, किनभने उहाँले हरेक चोटि चाहिँ समझौता भइसकेपछि कुनै समझौता नटेर खुरुखुरु काम गरेर हिँडिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ प्रधानमन्त्रीजी। त्यस कारण प्रधानमन्त्रीजीको कुरामा उहाँको सोचमा उहाँले गरेको चाहिँ म चाहिँ नि के भने स्टेपमा होइन उहाँका कदमहरूमा चाहिँ क्लियरली लेखेको देख्दै होइन त्यो यो भक्तपुर जाने बाटो यता हो भनेर लेखेको देख्दै एउटा पढ्ने लेखेको मान्छेले त्यो लेखेको देख्दै पनि फेरि होइन एक्चुअली भक्तपुर जाने बाटो बताइदिनुहोस् न भनेर सोधे जस्तो मात्रै हो। ओलीजी आफ्नो कुरामा दृढ हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ। उहाँ असफल प्रधानमन्त्री हो, तर उहाँले असफलताको त्यो असफलतालाई उहाँले चाहिँ मानेर उहाँले कम्प्रोमाइज गर्ने अवस्थामा हुनुहुन्न। त्यसो भए अब प्रचण्ड र माधव नेपालहरू जति कराए पनि जति उफ्रे पनि त्यसले कुनै परिणाम दिँदैन। किन पनि दिँदैन भने मैले अघि नै पनि तपाईँलाई भने ओलीजी एउटा मनस्थितिमा पुगिसक्नु भएको छ कि म 40% मात्रै लिएर भए पनि, ठोकठुक्राएर भए पनि, नेपाली कांग्रेससँग मिलेर भए पनि अथवा मधेसी दलसँग मिलेर भए पनि होइन जनता पार्टीसँग मिलेर भए पनि म सरकार बनाउँछु भन्ने उहाँ मनस्थितिमा पुग्नु भएको छ हैन। त्यो हिसाबले अझै उहाँ त मलाई केसम्म लाग्छ भने पर्यो भने बरु नेपाली कांग्रेसलाई चाहिँ परामर्श दिन्छु म इनलाई चाहिँ दिन्न भन्ने सम्म मनस्थितिमा हुनुहुन्छ उहाँ हैन। त्यसकारणले यो कुरामा लागिराख्नु बेकारको कुरा हो। उहाँले सक्नुहुन्छ भने संसदीय दलमा सबै सांसदहरूलाई विश्वासमा लिएर संसदीय दलबाट प्रक्रिया मिलाएर प्रक्रिया पुर्याएर उहाँले हटाउन सक्नुपर्छ। उहाँहरूलाई उहाँहरूको दोष के हो भने संसदीय दलमा गएर हटाउन नसक्ने र यो बेकारको हल्ला गरेर देशलाई नै गुमराह गरेर राख्ने चाहिँ यो कमजोरी ओलीजीको मात्रै होइन, प्रचण्डजीको र माधव नेपालजीको पनि कमजोरी हो। भारतीय रका चिफ नेपाल भ्रमणमा आए, त्यो चर्चाको विषय बनि नै हाल्यो र त्यसको लगभग एक हप्ता पछि नै हो यो परिस्थितिहरू सबै उथलपुथल बनिराखेको, त्यसको केही न केही त प्रभाव होला नि त होइन। मलाई के लाग्छ भने हरेकचोटि के हल्ला फैजाइन्छ भने ओलीले गरेका यस्ता किसिमका भ्रष्टाचारहरू यस्ता किसिमको कुराहरू छन्, त्यो कुराहरू अब मिडियामा आउँछ, त्यो मिडियामा आइसकेपछि ओलीले राजीनामा नदिई हुँदैन। हामी अरूलाई आशा गरेर छौँ क्या हैन। अब ओलीजी भयंकर चाइना को नजिक जानुभयो त्यसकारणले भारतले निकाल्छ उहाँलाई हैन। भारतले निकाल्ने होइन, चाइनाले थमाउने पनि होइन। थमाउने त हाम्रो जनताले हो, जनताले चुनेका प्रतिनिधि हो। त्यो प्रतिनिधिहरूले प्रतिनिधि सभा छन्, त्यो प्रतिनिधि सभा गरेर निकाल्नु पर्यो नि हैन। त्यसकारणले होला सामन्त गोयललाई भेट्नु पर्थ्यो कि पर्दैन थियो, त्यो एउटा कूटनीतिक मान्यता अनुसार भयो कि भएन। एउटा रको चिप एउटा चाहिँ के अरे उनीहरूको चाहिँ र उसमा के अरे गुप्तचर संस्था गुप्तचरी संस्थाको चिफलाई भेट एउटा प्रधानमन्त्रीले भेट्नुहुन्थ्यो कि हुन्न थियो, त्यो दोस्रो कुरा। तर के भने जति नै गरे पनि म चाहिँ के भन्छु भने त्यसपछि सँगसँगै अब आजै हो क्यारे चाहिँ भारतीय सेना प्रमुख पनि आउँदैछन्, आइसक्नुभयो नरवाडे। उहाँहरूको यति ठुलो लेभलको चाहिँ भिजिट भएको छ भने प्रधानमन्त्रीले भेटेर केही पनि फरक पर्दैन, किनभने प्रधानमन्त्रीसँग अहिले गएर नत्थु खैरी सबै गएर चाहिँ बालटारमा एकछिन एक घन्टा लाइनमा बस्यो भने एउटा न एउटा सल्लाहकारले एउटा न एउटा सहयोगीले उहाँलाई एकचोटि नभेटी भएन भनेर भेटाइन्छ होइन। त्यस कारणले भेट्नु ठुलो कुरा होइन, तर भेटेर नेपालको हितको लागि के कुरा भयो। भेटेर अहिलेको चाहिँ अहिलेको भेटमा त रले होस् अथवा भारतीय सेनाले होस् अथवा भारतीय सरकारले होस् हामीलाई यो चाहिँ कोरोनासँग लड्नको लागि के सहयोग गर्छ, हामीलाई वीरगन्जबाट चाहिँ ट्रेन ल्याउनको लागि के सहयोग गर्छ, हामीलाई अरूका हाम्रो विकासका अरू आयोजनाहरूलाई कसरी सहयोग गर्छ, हाम्रो इम्प्लोइमेन्टको यस्तो अवस्था छ भोलि हामी चाहिँ अब रोजगारीको सबैतिर मौकाहरू घुमिरहेका छन्, हामी विदेशमा पाएको रोजगारी पनि सकिएर नेपालीहरू फर्किँदैछन्। अब हामी के गर्ने भन्ने कुराहरू त जोसँग गरे पनि हुन्थ्यो नि त हैन। अब त्यसो नगर्ने र त्यसकारण त्यसमै गोयलको भ्रमण चाहिँ आज भारतीय स्थल सेनाध्यक्ष नरवाडेको भ्रमणको वातावरण तय गर्नु मात्रै थियो भनेर बुझ्दा त फेरि यो अलि अन्यायपूर्ण होला, त्यति विश्वास योग्य नहोला होइन। एउटा कुरा के छ भने मलाई के लाग्छ भने भारतीय सेना पनि कुनै न कुनै रूपमा नेपाली सेनासँगको आफ्नो पर्सनल रिलेसन्सहरू नतोडौँ। जसरी नेपालको सरकार अहिले प्रत्यक्ष रूपमै देखिँदाखेरि भारतसँग भन्दा चीनसँग नजिक देखिएको छ, भोलि सेना पनि भारतसँग भन्दा चीनसँग बढी नजिक देखिएको भयो भने गाह्रो हुन्छ भन्ने हिसाबले एक हिसाबले ओलीजीको एउटा कुरालाई तपाईहरुले के हामीले के मान्नुपर्छ भने उहाँले चाहिँ नि एकदमै उदण्ड प्रकारले वचनहरू बोलीहरू बोलेर पनि कूटनीतिक मर्यादा सबै कायम नगरेर पनि एउटा कुरा के भने भारतलाई पनि तिमीले नेपाललाई बान्नुपर्छ एउटा देशको रूपमा, तिमीले चाहिँ नि नेपालको इज्जत गर्नुपर्छ है भन्ने कुराको चाहिँ नि जानकारी चाहिँ गराउन सकेका छन् ओलीजीले हैन। त्यो चाहिँ गुड पोइन्ट हो, त्यो एउटा त राम्रो पोइन्ट हो। त्यस कारणले किनभने अहिले नेपालले लिपुलेक लिम्पियाधुरा कालापानीमा चाहिँ नक्सै नेपालले बनायो, संविधानबाटै पास गरायो, हाम्रो चाहिँ क्षेत्रफलै बढ्यो होइन। 1,47,181 भन्थ्यो 1,48,006 भन्ने बेला भयो होइन। त्यो आज नापी विभागले त्यो प्रस्ताव गराएको छ। त्यो हुँदाखेरि समेत भारतले त्यो कुरालाई अलि संयमतापूर्ण, भारतले पनि राम्रै काम गरेको छ कि संयमतापूर्ण हेरेको छ, तथापि संयमतापूर्ण हेरे तापनि उसले आफ्नो कन्सर्न जताउनको लागि रगोजी पठाओस् अथवा सेना प्रमुख पठाओस्, भोलि मन्त्री पठाउला, भोलि मोदीजी आफै आउनु होला। त्यो त हाम्रो चाहिँ हामीले गर्ने नै त्यही हो नि कूटनीतिक रूपमा होइन। हामी किनभने हतियार लिएर अथवा लडेर त सक्दैनौँ, कूटनीतिक रूपमा गर्नुपर्ने कुराको लागि चाहिँ नि अलिकति भारतलाई एक कदम पछाडि हटाउन चाहिँ नि ओलीजी समर्थक हुनुभएको छ। तर त्यो सँगसँगै भारतले उहाँलाई निकाल्छ अथवा चीनले राख्छ भन्ने कुराहरू चाहिँ सबै चाहिँ नि मलाई त्यति बलियो कुरा लाग्दैन हैन। त्यो राख्न सक्ने भए अथवा निकाल्न सक्ने भए, राख्न सक्ने भइदिए भए चीनको राजदूतले त्यत्रोचोटि कोसिस गर्दाखेरि फेरि बारम्बार यो झगडा किन आउँथ्यो होइन। निकाल्न सक्ने भइदिए भए अहिलेसम्म भारतले किन निकाल्दैन थियो, यत्रो वर्ष कसरी खान दियो होइन। कोसिस त सबैले गर्छ, थमिलो पानीमा माछा मार्न जसले पनि कोसिस गर्छन्। हामीले त्यो भन्नु हुँदैन कि चीन पनि एकदमै राम्रो, भारत पनि एकदम राम्रो, हाम्रो चाहिँ अहिले सोच्दैनन् अथवा हामीबाट फाइदा लिन खोज्दैनन् भने होइन। तर सँगसँगै उनीहरूले फाइदा लिन खोज्दा पनि हामी आफू बलियो हुन सक्यो भने त फाइदा धेरै फाइदा लिन सक्दैनन्। र हामीले एउटा ब्यालेन्समा एउटा जिनी लिने लेन र देनको एउटा तरिकामा हामी अगाडि बढ्न सक्छौँ नि त। यो मानार्थ महारथीको सम्मान ग्रहण गर्ने त एउटा औपचारिक एउटा माध्यम भयो हैन। अब नेपालको लिपुले कालापानी लिम्पियाधुराको सीमा विवाद जो रहिरहेको छ हामीले नक्सामा त उतारिसक्यौं। अब त्यसलाई वास्तविक अर्थमा यसको समस्या समाधान गर्ने भूमि फिर्ताको विषयमा नरवणेको यो भ्रमण आधारशिला बन्न सक्छ। अनि कुनै पनि दुईटा देशको बीचमा अझै त्यो पनि हामी जस्तो सानो देशले एउटा ठूलो देशसँग उसले कब्जा गरिरहेको उसको कब्जामा रहेको भूभाग फिर्ता लिन त्यति सहज छैन। मेरो विचारमा यो एउटा लामो प्रोसेसमा जानुपर्ने हुन्छ। यति सहजै अब हामीले चाहिँ नक्सामा उतारिहाल्यौँ, हामीले संविधानमा बनाइहाल्यौँ, हाम्रो नागरिक विभागले पनि भनिहाल्यो कुरा, ल अब त्यो फिर्ता गर तिमीहरू फिर्ता जाऊ भन्ने कुरा चाहिँ नि सहज हुँदैन। भारतले एउटा लेभलसम्म कालापानीबाटसम्म सेना चाहिँ हटाउनुपर्छ कि भन्ने मनस्थितिमा भारतको धेरै कुराहरू हामीले देखेका छौँ। कालापानीसम्मबाट सेना हटायो भने हटाएपछि त्यसपछि पनि लिपुलेक लिम्पियाधुरा लिपुलेकलाई हामीले ठाउँमै राखेर त्यतिबाट भनेसम्म हटाउन सक्यौँ भने ठुलो कुरा हो जस्तो मलाई लाग्छ। र उनीहरूले पनि तिमीलाई यति पायो अब यति लाग्यो भन्न उनीहरूले पनि, तर लङ टर्ममा गएर हामीले चाहिँ आफ्ना प्रमाणहरू आफ्नो सबै कुराहरू राखेर सही हो भने हामीले लिन पनि सक्नुपर्छ। तर अहिले नै इमिडिएटली त्यो कुरा फिर्ता आउने अथवा फिर्ता जाने अथवा हामीले लडेर लिने अथवा हामीलाई चाहिँ त्यसको बापत उनीहरूले लडाइँ लड्ने भन्ने कुराहरू हुँदैन। त्यो दाजुभाइको अंश भन्दा त कत्रो लामो प्रोसेस हुन्छ भने यो त देश देशको कुरा छ, देशको कुरा हो, उनीहरूको कमान्डमा छ। तर हामीले स्टेप वाइज जाने हो भने कालापानीबाट कमसेकम पहिला सेना हटाउन सकियो भने, जुन कुरा चाहिँ कालापानीमा चाहिँ बारम्बार इन्डियनहरूको पनि धेरैवटा चाहिँ उसमा दस्तावेजहरूमा चाहिँ कालापानीमा चाहिँ नेपालको भूमिमा आएर सेना बसेको भन्ने कुराहरूको प्रमाणहरू छन्। त्यहाँबाट पहिला हटाएर त्यसपछि लिपुलेक र ऊ चाहिँ नि त्यो चाहिँ काली नदीको मुहान कहाँबाट हो भन्ने कुराको चाहिँ नि त्यो विवाद हो। त्यो काली नदीको मुहान यहाँबाट हो भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा कसरी हुन्छ त्यसलाई प्रमाणित गरेर बिस्तारै अगाडि बढ्नुपर्छ। त्यसो भए रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री ओलीले भारतीय स्थल सेनाध्यक्षसँगको भेटमा, उहाँहरूको भेट नै त कार्यतालिकामै छ, त्यो भेटमा प्रधानमन्त्री ओलीले कस्तो खालको डिल गर्नुपर्छ भारतीय सेना प्रमुखसँग? हजुर, अनि सेना प्रमुख भनेको राजनीतिक व्यक्ति होइन। सेना प्रमुखलाई अहिले नै उताबाट चाहिँ नि कुनै पनि किसिमको कमान्ड आयो भने उनी तुरुन्तै छोडेर पनि जानुपर्ने हुनसक्छ अथवा उनले भनेको कुरा बोल्नुपर्ने हुनसक्छ। खालि सेना प्रमुख भनेको चाहिँ के हो भने यस्तो बेलामा कहिलेकाहीँ वाटर टेस्टिङ, यसमा पनि वाटर टेस्टिङ कुरा नेपाल कतिसम्म सिरियस छ, नेपालले कतिसम्म कुरा मान्छ भन्ने कुरा बुझाउन जनाउन र नेपालको सेनासँग राम्रो रिलेसन राख्नु मात्रै आएको हो। ओपनली हेर्दाखेरि त्यो कुरा विषयमा कुनै किसिमको चाहिँ नेगोसिएसन हुँदैन। तर के भने कुरै नभए पनि एउटा हाम्रो बडी ल्याङ्ग्वेज भन्छ नि, भाव भङ्गीमा आफ्नो तरिकाले चाहिँ हामी यतिसम्म चाहिँ हामीले मान्दैनौँ, अलिकति तिमीहरूले चाहिँ विचार गर्नुपर्छ, यो चाहिँ हाम्रै हो भन्ने कुरा चाहिँ हाम्रो आफ्नो अडानमा हामी स्पष्ट छौँ भन्ने कुराहरूको चाहिँ ल्याङ्ग्वेज बडी ल्याङ्ग्वेजबाट मार्फतबाट बुझाउनुपर्छ होइन। र उनको बडी ल्याङ्ग्वेज पनि बुझ्नुपर्छ हैन। जस्तो चाहिँ नि अहिले भारतका विदेश मन्त्री जुन बेला उनी विदेश सचिव थिए त्यो बेलामा नेपालको संविधान रोक भनेर आउँदाखेरिको उनको बडी ल्याङ्ग्वेज यस्तो थियो कि अहिले रोकेनौँ भने अहिले हाम्रो यहाँबाट चाहिँ नि उडाइदिइहाल्छु फाइटर प्लेन भने यस्तो बडी ल्याङ्ग्वेज थियो हैन। अब त्यो बडी ल्याङ्ग्वेजलाई पनि नेपालीहरूले चाहिँ एउटा हिसाबले फेरि यी स्थल सेनाध्यक्ष त त्यो बेला जो यो विषय चर्चामा रहेको थियो त्यतिखेर त नेपाल र नेपालीहरू चीनको उक्साटमा यो गरिरहेका छन् भनेर अभिव्यक्ति दिएका, ती खरो अभिव्यक्ति दिएका व्यक्ति पनि हुन्। त्यस हिसाबले यिनीसँग गर्ने तर त्यही हो, यिनी त्यही भएर चाहिँ नि सेनाका व्यक्ति भावनाले एउटा सेक्युरिटी फोर्समा बसेको मान्छे भावनाले उनले त्यसपछिका अभिव्यक्तिहरू अलिकति नरम अलिकति लचिलो मात्रै भएन कि यस्तो बेलामा आफै भ्रमण आउनु हैन। यो बेलामा धेरै व्यक्तिहरूले के भन्छन् भने भ्रमणमै आउनु दिनु हुँदैन, भ्रमणै गर्नु हुँदैन भन्ने किसिमको कुराहरू छ। म चाहिँ के भन्छु भने उनी आफै भ्रमणमा आएका छन्। तपाईको चाहिँ छिमेकी कोहीसँग चाहिँ रिस राग परेको छ, कुनै कुरा मिलेको छैन, तर त्यो छिमेकी तपाईँको घरमा आफै आउँदैछ भने त्यसलाई त स्वागत गर्नु पऱ्यो नि। आफू जानु पो कमजोरी भयो त, आफ्नो गल्ती छैन के भन्यो, आउँदाखेरि त स्वागत गर्नुपर्छ। र यो कुरालाई पनि हामीले एउटा स्टेपिङ स्टोनको रूपमा प्रयोग गर्न जान्नु पर्यो, न कि अब भारतसँग मानौँ हामी आफै भारत जति नै ठुलो, भारत जति नै शक्तिशाली, भारत जति नै समृद्धशाली र हामी भारतसँग टक्कर लिन सक्छौँ भने जस्तो किसिमको जुन अभिव्यक्ति आएको छ त्यो पनि होइन। हामीले त एकदम कूटनीतिक रूपमा हामी सानो छौं तर हामी आफ्नो हिसाबले बलियो छौं। हामी कहिले पनि कुनै कसैको अन्डरमा परेका छैनौं। हाम्रो आत्मबल दरो छ, बलियो छ। हामी छोड्नु चाहिँ छोड्दैनौं तर तिमीले पनि मान भनेर हामीले एउटा कूटनीतिक रूपमा अगाडि बढ्नु पर्नेमा हाम्रा धेरै कुरा सामाजिक सञ्जालमा हाम्रा धेरै बुद्धिजीवीहरू धेरै कुराहरू गरिरहेछन्। जस्तो यही मानार्थ दिने कुरामा पनि म भन्छु, मानार्थ सेनापति दिने भनेको त हामीले मात्र दिने होइन नि त। हाम्रो सेना कति छ? 1 लाखको सेना छ। भारतको सेना कति ठुलो छ? भारतको सेनामा गएर पनि त हाम्रो सेनापतिले प्रमुख सेनापतिले प्रधान सेनापतिले गएर जुन मानार्थ पद लिन्छ नि त, मानार्थ महारथी लिन्छ नि त। त्यस कारणले त्यो कुरामा त्यसरी हामीले सोच्नुपर्छ। यो कुरालाई म चाहिँ नरवाडेको भ्रमणलाई हामीले एकदमै नेगेटिभली हेरेर झन् सिद्ध्याउन आयो भन्ने सोच्नु हुँदैन। उनी आफै आएका छन्, उनी एक कदम पछाडि हटेर आएछन्, लजिलो बनेर आएछन्। यसलाई प्रयोग गर्नुपर्छ। अब नेकपा भित्रको एक किसिमको चर्चा छ, लडाइँ छ, त्यहाँभित्र अन्तरसङ्घर्ष झन् कसिलो बनेको छ। यता मनोज नरवाडे नेपाल भ्रमणमा छन्। यी सबै परिस्थितिहरू अहिलेको तातो तातो विषय हो र अब प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस चाहिँ यो बेलामा न सीमाको विषयमा बोलिराखेको छ, न सरकारको कमी कमजोरी उसको कार्यशैलीको विरुद्धमा बोलिराखेको छ। आम जनताले सामाजिक सञ्जालमा रोष प्रकट गर्ने, आलोचना गर्ने बाहेक त्यो कुरालाई समेत नेपाली कांग्रेसले क्यास गर्न सकिराखेको छैन। यो अवस्थामा नेपाली कांग्रेसलाई तपाईं अझ नजिकबाट पनि बुझ्नुहुन्छ किन नेपाली कांग्रेस यति धेरै सुस्त भयो, यति धेरै सुस्त, यति धेरै मसिनो भएर बस्नुपर्ने, निष्क्रिय भएर बस्नुपर्ने समय हो त्यो अवस्थामा पुगेको? बिल्कुल होइन। नेपाली कांग्रेसको नेतृत्वमा सर्वराज देउवाजी हुनुहुन्छ। सर्वराज देउवाजीले अहिले कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो मैले बुझेको छुइनँ, तर उहाँले जे जसरी जुन तरिकाले पार्टी चलाउनु भएको छ, जुन तरिकाले उहाँको पार्टीभित्र पनि ठुलो मतभेद छ र पार्टीमा उहाँले बनाउनु भएको समितिहरूका पनि त्यतै ठुलो समस्याहरू छन् र नेताहरू सबैजना इन्डिभिजुअली आफू बोल्नुपर्ने अवस्था छ। पार्टी कुनै विषयमा कहिले पनि स्ट्रङली अगाडि नबढेको अवस्थामा म चाहिँ यो चाहिँ सर्वराजजीको ठुलो कमजोरी हो भन्ने सोच्छु। सर्वराजजीले आफूलाई तुरुन्त उहाँले आफूलाई परिवर्तन गर्न सक्नु भएन। कुनै कारणले उहाँले ओलीसँग भोलि प्रधानमन्त्रीसँग के अरे क्याबिनेटसँगै बनाउनुपर्छ, उनीहरूको पार्टी फुट्यो भने हामी सरकारमा जानुपर्छ भन्ने हिसाबले सोचेर चुप्लाएर बस्नुभएको छ भने आउँदो निर्वाचनमा नेपाली कांग्रेसलाई झन् ठुलो पराजयको झट्का ल्याउनुपर्ने हुनसक्छ र अस्तिको पराजयको झट्काले नै नेपाली कांग्रेसलाई ठुलो झट्का लागिसकेको छ। फेरि अर्को ठुलो पराजय भ्याउनु पर्यो भने यत्रो वर्षदेखि यता ठुला ठुला व्यक्तिहरूले, यत्रो राष्ट्रको लागि समर्पित व्यक्तिहरूले बनाएको पार्टी नै भोलि चाहिँ हराएर जान सक्ने अवस्था हुन्छ। त्यो कुरा चाहिँ नि वास्तवमा सर्वराज देउवाजीलाई कसैले सम्झाइदिनुपर्छ जस्तो मलाई लाग्छ। नेपाली कांग्रेस यो बेलामा सरकारमा जाने सम्भावना पनि तपाईँ देख्नुहुन्छ? जस्तो 2-3 वटा संयोगहरू यति बेला सँगसँगै जोडिएको छ। यस हिसाबले पनि डाक्टर बाबुराम भट्टराई जनता समाजवादी पार्टीमा हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, एउटा ठुलो राष्ट्रिय नेता। उहाँ 5औं वरियतामा हुनुहुन्थ्यो, 1 नम्बरमा पुग्नुभयो। यता नेकपाभित्रको घर झगडा त छँदैनछ, सत्ता फेरबदलको बहसहरू तीव्र रूपमा हुन थालिराखेको छ। यो बेलामा तपाईँ त्यो संयोगहरू देख्नुहुन्छ? संयोग त के भने पार्टी फोडेर जाम, पार्टीमा सँगै नबसौँ, अब टुक्रा टाक्री गरौँ भनेर चाहिँ नि जब ओलीजीले नै प्रचण्डजीलाई भनिसकेपछि यो पार्टी फुट्न सक्ने अवस्था भनिसकेपछि विष्णु पौडेलजीले पनि पार्टीमा ठुलो समस्या छ भनेर ट्विट गर्नुभयो। उहाँले नै ट्विट गरेर सुरु गरेर कुराहरू अझै अगाडि बढे होइन। त्यो सबैको कारणले गर्दाखेरि पार्टी नफुट्ला भन्न सकिन्न होइन। पार्टी साँच्चै नै प्रचण्डजीहरूले नै आँट गरेर फुटाउनु भयो भने पार्टी फुट्न सक्छ, अथवा पार्टी फुटे पनि नफुटे पनि यता नेपाली कांग्रेसमा बसेकोहरूलाई त यो पार्टी फुट्ने अवस्थामा हुँदाखेरि हामी के गर्ने, कसरी सत्तामा जाने, कुन तरिकाले जाने, पहिला पनि एक किसिमको कुरा भइसकेको छ। ओलीजीले आफैले गएर देउवाजीसँग कुरा गर्नुभएको छ। देउवाजीले त्यो बेलामा चाहिँ म केहीमा पनि अडन छोड्दिनँ, प्रधानमन्त्री नभई गर्दिनँ भन्नुभएको छ, तर कुरा त त्यहाँ क्लियर भइसकेको छ पहिल्यै भने उनीहरूले पार्टी फुट्ने नफुट्ने भन्ने कुरा भन्दा पनि अब मेन कुरा चाहिँ मलाई सोध्नुहुन्छ पार्टी फुट्छ कि फुट्दैन भनेर सोध्नुहुन्छ भने पार्टी फुट्दैन, पार्टी यो कुरा त क्लियर भइसक्यो। मैले त्यो परिस्थिति बढ्दै जाँदाखेरि यता नेपाली कांग्रेस पनि त्यसैको दाउमा बसिराखेको। बिल्कुल नेपाली कांग्रेस दाउमा बसेको छ भनेर अघि पनि मैले भने होइन। त्यो उहाँको विशेष सम्बन्ध कुनै तरिकाले बढाउनु खोज्नु भएको छ, नेपाली कांग्रेस दाउमा बसिरहेछ। त्यो दाउमा बस्नु चाहिँ गलत हो भन्ने जस्तो मलाई लाग्छ, किनभने जनताले त्यो कुरालाई इभ्यालुएट गर्छन्, जनताले त्यो कुरालाई मनन गर्छन् र जनताले भोलि सत्ताको लागि कुनै पनि किसिमको कम्प्रोमाइज गर्ने किसिमको दल अथवा त्यो दलको नेतासँग र भोलि फेरि महाधिवेशनमा चाहिँ सर्वराजजीलाई पनि जानुपर्ने छ, उहाँलाई पनि फेरि पुनर्निर्वाचित हुनुपर्नेछ। पुनर्निर्वाचित नहुने अवस्थामा चाहिँ उहाँ पुग्नु नहुनुपर्ने हो, तर उहाँले अहिलेसम्म गरेका काम कारवाहीहरूले अवश्य पनि उहाँलाई सहयोग गरेको छ। उहाँको ध्यान त यतातिर चाहिँ आकृष्ट हुनुपर्ने हो नि, निर्वाचनतिर होइन, महाधिवेशनतिर। महाधिवेशन कसरी गर्ने, समयमै कसरी सम्पन्न गर्ने भन्नेतिर केन्द्रित हुनुपर्ने, महाधिवेशन आफू पपुलर हुनको लागि गर्ने, अपपुलर हुनको लागि राम्रा कामहरू गर्ने, देश जनताको लागि हुने हितको कुराहरू गर्ने, अहिले भएका अहितका कुराहरूलाई विरोध गर्ने। त्यो किसिमको काम हुनुपर्नेमा त्यो वहाँबाट हुन सकेको छैन। र खाली वहाँसँग अलिअलि सहयोगीहरू होला नि, अलिअलि पैसा होला, अरु त्यसबाट मात्रै म कांग्रेस पनि जितिहाल्छु भन्ने कुरा। नेकपा सत्तामा भएको दल, ठुलो दल भएको कारणले गर्दाखेरि उसभित्रको अन्तर्विरोध अलि बढी चर्चामा रहिराखेको छ। तर अन्तरसङ्घर्षको त्यो जोखिम, त्यो खालको कसिलोपन त कांग्रेसमा पनि उस्तै छ नि। कांग्रेसमा त पहिलादेखि नै सधैँको रणाको हो, सधैँको झगडा हो, सधैँ चाहिँ त्यो देखिएकै छ। र अहिले पनि महाधिवेशन लक्ष्य आउने कुरामा चाहिँ त्यो देखिएको छ। तर त्यो देखिँदा देखिँदै पनि सर्वराज देउवाको विरुद्धमा उभिने एउटा सशक्त क्यान्डिडेट नहुन्जेलसम्म चाहिँ अहिले पनि निर्वाचित भएको अवस्थामा, निर्वाचन भएको अवस्थामा, महाधिवेशन भएको अवस्थामा सर्वराज देउवाजीको पोजिसन चाहिँ स्ट्रङमा देख्छु। पार्टीभित्र राम्रो क्यान्डिडेट आएन भने सर्वराजजीको पोजिसन स्ट्रङ छ र सर्वराजजीले राम्रोसँग चाहिँ जित्नुभयो भने पनि पार्टीभित्र जनरल इलेक्सनमा हैन, राष्ट्रिय इलेक्सन भएको बेलामा चाहिँ नि त्यो बेलामा नेपाली कांग्रेसले उहाँको नेतृत्वमा राम्रो चाहिँ नि नतिजा ल्याउँछ जस्तो मलाई लाग्छ। रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला उहाँहरू त्यसको दावेदारको रूपमा त्यो बलियो विकल्प होइन होइन। अब उहाँहरू सबैजना मिलेर आउनुभयो भने हैन, कोइराला परिवारमै तीनजना हुनुहुन्छ हैन, शेखर कोइराला हुनुहुन्छ, सुजाता कोइराला हुनुहुन्छ, शशाङ्क कोइराला हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, विमलेन्द्र निधि आफूलाई जुन प्रतिपुष्टमा राख्नु भएको छ होइन, रामचन्द्र पौडेल हुनुभयो, रामशरण महतहरू हामीहरू पनि चाहिँ छौँ भनेर भनिरहनु भएको छ। तर उहाँहरूबाट सिटौलाजी हुनुहुन्छ, उहाँहरू सबैबाट एउटा सशक्त रूपमा एउटा चाहिँ क्यान्डिडेट, स्ट्रङ क्यान्डिडेट आयो भने चाहिँ नेपाली कांग्रेसको नेतृत्व परिवर्तन हुन्छ। नेपाली कांग्रेसको नेतृत्व परिवर्तन भयो भने आउँदो निर्वाचन पनि नेपाली कांग्रेसले जित्छ। र नेतृत्व परिवर्तन भएन भने चाहिँ आउँदो निर्वाचनमा पनि नेपाली कांग्रेसलाई गाह्रो हुन्छ। तर त्यो महाधिवेशन गराउन पनि यति बेला संस्थापन पक्ष तयार देखिन्न। कहिले कोरोनाको सङ्कट बनाएछ, कहिले के बनाएछ, विभिन्न तरिकाबाट यसलाई लिङ्गरिङ गर्ने काम त भइरहेछ। लिङ्गरिङ गर्ने काम भइरहेछ। जिल्ला जिल्लामा जुन किसिमको प्रतिनिधित्व आउनुपर्ने हो, जुन जुन सेलेक्सन हुनुपर्ने हो, त्यो कुराहरू भएको छैन। त्यस कारणले यही कुराहरू मिलाउँदै मिलाउँदै पनि भनेको टाइममा जुन जबकि भनेको अब चाहिँ नि त्योभन्दा अगाडि बढाउनु पर्ने कुनै पनि कारण देखिँदैन। केही पनि कारणले उहाँहरूको विधानले पनि केहीले पनि उहाँलाई दिँदैन। तथापि अब कसरी तर देखाइएको विषय जस्तो यो कोरोना त यो त खास कारण त यो होइन नि, किनभने कोरोनाका कारणले गर्दाखेरि नि महाधिवेशन नै गर्न नसकिने भन्ने त होइन। भारतमा त्यत्रो निर्वाचन भयो, अमेरिकामा राष्ट्रपतिको निर्वाचन चलिरहेको छ। यो त देउवाको लागि एउटा देखाउने महत्त्वपूर्ण कारण बन्यो। तर यस्तो कारणहरू देखाउँदाखेरि उहाँले त्यसबाट केही फाइदा अवश्य पनि देख्नुभएको होला। तर लङ टर्म, वास्तवमा लङ टर्ममा यसरी चाहिँ नि हरुवा गोरुको छेरौदा गऱ्यो भने चाहिँ जित्न चाहिँ सकिँदैन जस्तो लाग्छ। अब नेपाली कांग्रेसले अहिले तत्कालको अवस्थामा पार्टी सुदृढीकरणको लागि गर्नुपर्ने के, जस्तो त्यहाँभित्रको गुटबन्दी अघि हामीले चर्चा गऱ्यौँ, त्यो त निकै बढ्दै बढ्दै गइरहेको छ नि। जति ढिला भयो त्यति नै यो त छिपिँदै जान्छ। भन्दा बुझ्नुपर्ने कुरा के हो भने नेपाली कांग्रेसले गएको आम निर्वाचनमा पराजित हुनुपर्ने सबभन्दा प्रमुख कारण के हो भने नेपाली कांग्रेस भ्रष्ट भयो। नेपाली कांग्रेसभित्र भ्रष्टाचार साह्रै ठुलो मौलायो र नेपाली कांग्रेसले आफ्नै कार्यकर्ताहरू, आफ्नै नेताहरूलाई पनि उनीहरूले पाउनुपर्ने चाहिँ यथोचित सम्मान, यथोचित पद केही पनि दिन सकेन र खालि भ्रष्टाचार मात्रै गर्यो। हरेक कुरामा नेपाली कांग्रेस भ्रष्ट भएको हुनाले निर्वाचनमा त्यसको प्रभाव चाहिँ निर्वाचनमा परेको हो। त्यस कारणले सबैभन्दा पहिला हामीलाई देश चलाउन त हामीलाई त सिद्धान्तले मात्र केही गर्दैन रहेछ भन्ने कुरो त प्रमाणित भयो नि। हाम्रो देश चलाउनको लागि इमान्दार नेताहरू चाहिँदो रहेछ नि, सक्षम नेताहरू चाहिँदो रहेछ। पहिला त इमान्दार नै चाहिँदो रहेछ नि। त्यस कारणले नेपाली कांग्रेसले आफूलाई सुधारेर, सर्वराज देउवाजी आफैले पनि सुधारे हुन्छ, आफूलाई सुधारेर भएका पुराना गल्तीहरू सम्पूर्ण कुराहरूलाई चाहिँ स्वीकार गरेर, अथवा चाहिँ गल्ती नगरेको भए पनि त्यो गल्ती देखियो, त्यस कारणले अब त्यस्तो खालको काम हुँदैन भनेर अगाडि बढेर जनताको विश्वास जित्न नसकुन्जेलसम्म नेपाली कांग्रेसले आफूभित्र कसलाई बढाउने, के गर्ने, कसले खाने, शेखर शशाङ्कको अगाडि बढ्ने भन्ने कुराले नेपाली कांग्रेस चाहिँ जनताको बिचमा पपुलर हुन्छ जस्तो मलाई। अब खुल्ला मञ्चमा निःशुल्क खाना खाइरहेकाहरूलाई दिनदहाडै लखेटा लखेट सुरु भइसकेको छ। महानगरपालिकाले त्यत्रो चर्चा भएको छ, सामाजिक सञ्जालमा विरोध भइरहेको छ। यो विषयमा बल पुग्ने गरेर कांग्रेसले चुइक्क काहीँ कतै बोलेको अवस्था छैन। यो एउटा उदाहरण, यस्ता थुप्रै उदाहरणहरू छन्। अनि अहिले यो जनताको आवाज विहीन जनताहरूको आवाज पनि बन्न नसकेपछि निर्वाचनमा यो पार्टी झन् कहाँ पुग्ला? अब हामी सबैजना बसेर हेरौँ कहाँ पुग्छ हैन त। तर जति गरेछ कांग्रेसले, जे गरेको छ त्यो गलत गरिरहेको छ। त्यस कारणले अहिले जुन अवस्थामा छ त्योभन्दा कमजोर अवस्थामा पुग्छ यदि यस्तै तरिकाले अगाडि बढ्ने हो भने। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद, यहाँ बोलाउनु भयो स्टुडियोमा र यति कुरा राख्न पाएँ त्यसको लागि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतीक प्रधान। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ र उहाँले समसामयिक विषयहरूमा सटीक विश्लेषण पनि गर्नुहुन्छ। यसकारण आज हामीले नेकपाभित्रको अन्तरसङ्घर्ष, नेपाली काङ्ग्रेसभित्रको अन्तरसङ्घर्ष र मनोज नरवाडेको नेपाल भ्रमण, जो भारतीय स्थल सेनाध्यक्ष, उहाँको नेपाल भ्रमण, यसको प्रभाव, महत्त्वको बारेमा पनि कुरा गऱ्यौँ। यहाँलाई यो अन्तर्वार्ता हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।